All the most successful entrepreneurs have one common answer. They credit their success to their team. Be it Steve Jobs or be it Gates. When asked about their success factor, they always say, I've got a great team. Namaste. Karyakram ko naam ho Idea Talk with Vivek Singh Thakuri. Yora testo karyakram jasle sochlai उद्योग सम्म पुर्याउन तप ऊर्जा प्रदान गर्छ। आजको कार्यक्रममा हामी ह्युमन रिसोर्सकै बारेमा कुरा गर्छौँ। एकजना व्यक्तित्व जसले ह्युमन रिसोर्सको इम्पोर्टेन्सलाई बुझेर त्यो इस्युलाई बुझेर त्यससँग सम्बन्धित च्यालेन्जेसलाई बुझेर त्यससँग सम्बन्धित प्रब्लम्सहरूलाई बुझेर त्यसलाई आफ्नो अपर्च्युनिटीको रूपमा क्यापिटलाइज गर्न सफल हुनुभयो। हामी कुरा गर्दैछौँ शैलेन्द्र राजगिरीज्यूको, म्यानेजिङ डिरेक्टर मेरो जब्स रियल सोल्युसन्स अनि रोजगारी सर्भिसेस। जब उहाँले मेरो जब सुरु गर्नुभयो त्योभन्दा अघि इनफ्याक्ट रियल सोल्युसन्स सुरु गर्नुभयो ह्युमन रिसोर्स कन्सल्टेन्सीको लागि, त्यति बेला यो कन्सेप्ट एज सच नै अलिकति नौलो थियो, नयाँ थियो, तर आवश्यकता अवश्य थियो यो सोल्युसन्सको। र आज उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ MeroJobs.com, Real Solutions, and Rozgari Services Co. And they're doing great. Let's talk to him about his challenges and his visions. Aunus, wahala karikrama, swagat karo. Welcome to the show, Shailendra Ji. Thanks so much. Shailendra Ji, let's start up with the fact that because the show is all about idea, यो एचआरको यो किसिमको फेसिलिटी भयो हुन्थ्यो भन्ने इन इट सेल्फ वाज प्रब्ली अ युनिक आइडिया छ वेन इट स्टार्टेड अप। सो यो आइडिया हाउ डिड इट जर्मिनेट, यसको पछाडिको के थियो स्पार्क? इनफ्याक्ट यस यु राइट, इट स्टार्टेड विथ द आइडिया, बट बिफोर द आइडिया क्लिक्ड द थिङ्स लाइक तपाईँको म जब गर्थेँ, जब गर्दाखेरि एउटा के रियलाइज भयो भन्दाखेरि ओभर अ पिरियड अफ इयर आई रियलाइज द्याट आई क्यान डु लट अफ थिङ्स जस्तो लाग्यो। दुःख पनि गरिरहेछु, त्यो मेहनत जुन परिरहेछ राइट डिरेक्सन्सतिर गइरहेछ, र आफू सिन्सियर पनि छु, अनि केही गर्न सकिन्छ कि क्या हो भन्ने किसिमको फिलिङ्स भयो। र त्यसपछि मैले त्यो जब छोडेर के गरौँ न त भनेर एउटा कम्पनी खोलेको थिएँ, तर त्यो द्याट आइडिया वाज लाइक हुन्छ नि डिजास्टरस आइडिया थियो मेरो, किन भन्दाखेरि भर्खरको केटो 22-23 वर्षको थियो, अब के किन हुन्छ, एकदम पैसा कमाउने सोच दिमागमा, ठुलो एउटा सपना देखेर के देखेँ मैले त्यो सपना, र कम्पनी खोलेँ, साउजी भन्ने एउटा इन्ट्रेस्ट हुन्छ नि, साउजी भनेको मतलब अब म कसैलाई रिपोर्ट गर्नु पर्दैन भन्ने हिसाबले गरेँ। सुरु गरेको दिनदेखि नै समाउ यो रङ हो भन्ने किसिमको मलाई फिलिङ्स चाहिँ आइ नै रहेको थियो, अनि त्यही चिजमा यसो पछि गएर एनालाइसिस गराएको थियो, त्यसमा त थुप्रो लाखौँ लाख रुपियाँ पैसा नभएको नै बिजनेस गर्न सकिँदैन भन्ने त्यो एउटा सोच आइसकेपछि अब के गर्ने त, म त फसेँ होइन, अब म फसिसकेको छु, अब म जब खोज्न थालौँ अथवा मेरो ड्याडको बिजनेस गरौँ अथवा म विदेश जाउँ अथवा म वाज द अप्सन भन्दाखेरि इट्स बेटर टु थिङ्क अफ समथिङ एल्स भन्ने किसिमको पऱ्यो। र त्यो बेलामा सानो एउटा आइडिया के आयो भन्दाखेरि एकजना भाइले एउटा मोटिभेसनल पोस्टर सिङ्गापुरबाट लिएर आएको थियो, अनि मैले हामीले त्यो हेर्दाखेरि चाहिँ ओहो यो त नेपालमा नेपालीमा बनाउन पाएँ भन्ने एउटा सानो आइडियाबाट सुरु भएको हो, अनि त्यसलाई चाहिँ नि नेपालीकरण गर्ने भन्ने भयो। ल त्यसो भए पहिला कम्पनी दर्ता गरौँ त भनेर साथीभाइहरू सबैजना मिलेर हामीले कम्पनी दर्ता गऱ्यौँ। अब पोस्टर बनाउनुको लागि के चाहियो त भन्दाखेरि अब हामीले लेखेर त भएन, मोटिभेसनल कोट्सहरू त भएन, त्यसको लागि त विद्वानहरू मान्छे अलिक सिनियर मान्छेहरूलाई चाहियो, फोटोग्राफर चाहियो, सबै गर्दा फेरि त्यसमा पनि पैसा चाहिने भयो होइन। अब गर्ने नगर्ने साथीभाइ सबैले पैसा हाल्नु पऱ्यो, भर्खरका युवा भर्खरका केटाकेटीहरू छौँ हामी, कस के गर्ने के गर्ने के गर्ने भनेर भन्दाखेरि तर कम्पनीको नाम चाहिँ नि रियल सोल्युसन्स भनेर राखिसकेका थियौँ। अनि त्यो गर्दा गर्दै के भयो भन्दाखेरि एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि कम्पनीको नाम त गजब राम्रो रहेछ, रियल सोल्युसन्स के सोल्युसन दिन सकिन्छ त भन्दाखेरि तिमी के चाहन्छौ? अब किन हाम्रो के गर्ने हामीलाई आफै थाहा छैन, के चाहन्छ भन्दा मलाई स्टाफ देऊ न त दुइटा, मलाई एकजना रिसेप्सनिस्ट र बाइक मेकानिक देऊ न त भन्ने किसिमको भयो। त्यसपछि ओ माई गड यस दिस इज द
the thing that we need to do. यसलाई चाहिँ इम्प्लॉयमेंट एक्सचेंज भन्छ के अरे भनेर त्यो बेलाको डायलअप हुन्छ नि इन्टरनेटको डायलअप डायल गरेर अनि इन्टरनेट कनेक्सन्स गरेर याहुमा सर्च हुन्थ्यो याहुमा हामीले सर्च गर्यौँ सर्च गर्दाखेरि इम्प्लॉयमेंट एक्सचेंज सेन्टर भन्ने एउटा कन्सेप्ट आयो अब यो बिजनेस त राम्रो होला जस्तो छ सो वाई डोन्ट वी स्टार्ट भनेर त्यो रिक्वायरमेन्टलाई फुलफिल गर्नको लागि हामीले सुरु गर्दाखेरि गर्दा गर्दै इट क्लिक्ड समहाउ समवेयर ए ल अब यस्तैतिर लागौँ भन्ने हिसाबले त्यहाँबाट चाहिँ सुरु भएको खास त्यो एउटा आइडिया चाहिँ रङ आइडियाबाट हो कि होइन भन्ने आइडियाबाट राइट पनि हो कि होइन भने अझै बाट सुरु भएको छ हाम्रो सुरुवात चाहिँ त्यसरी भयो देन मेरो जब्स आयो त्यसपछि रोजगारी सर्भिसेस आयो तर मेरो जब आउन्जेलसम्मको त्यसमा जर्नी छ हाम्रो किन भन्दाखेरि रियल सोल्युसन्स भनेको एउटा एचआर कन्सल्टिङ फर्मको रूपमा हामी इस्टाब्लिस गऱ्यौँ अब त्यसपछि उद्देश्यहरू पनि सबै चेन्ज गऱ्यौँ खास त पोस्टर बनाउन खोलेको कम्पनी हो त्यसपछि उद्देश्यहरू सबै चेन्ज गऱ्यौँ तर उद्देश्य चेन्ज गर्नुभन्दा अगाडि एउटा के रियलाइज भयो भन्दाखेरि आफैले जब खोज्दाखेरिको केसमा पनि कतिवटा अर्गनाइजेसन एचआर डिपार्टमेन्टमै नभएको धेरै अपोइन्टमेन्ट लेटरहरू नपाइएको त्यसपछि यो हो कि त वास्तविकता के छ भनेर हामी यो श्रम अदालतमा पनि म गएको थिएँ सर र हेर्दाखेरि नियुक्ति पत्र नपाएको यतिवटा मुद्दा होइन कम्पनीले चाहिँ बिना सूचना निकालिएको यतिवटा मुद्दा यस्तो किसिमको धेरै एचआर इस्युजहरूमा धेरै प्रब्लमहरू छ नि मैले त्यहाँनिर देखेँ भनेपछि यो त किन प्रब्लम भइरहेछ भन्दाखेरि एचआर डिपार्टमेन्ट नै नभएको कारणले गर्दाखेरि पनि होइन नियुक्ति पत्र दिनु भने ठुलो कुरो त होइन होइन अनि निम्नतम तलब पनि नदिएको केसेसहरू पनि थुप्रो थियो त्यहाँनिर त्यो भएपछि त नाउ देयर इज अ स्कोप भन्ने फिल भयो त्यसपछि ल लेट्स स्टार्ट अन किनभने हामीले त्यो जो इम्प्लोइमेन्ट एक्सचेन्ज भनेर सुरु गर्दाखेरिको केसमा पनि मान्छे दिने कम्पनीले मान्छे लिँदाखेरि पनि तलबै पाइन भनेर फर्किनेहरू धेरै भेटियो क्या भनेपछि कम्पनीमा धेरै प्रब्लम छ यहाँनिर स्पेसली प्राइभेट सेक्टरमा धेरै प्रब्लम छ देयर इज अ बिजनेस भने फेरि अर्को एडिसनल आइडिया क्लिक भइसकेपछि हामीले एचआर कन्सल्टिङको रूपमा एचआर डिपार्टमेन्ट नै सेटअप गर्ने अथवा एचआर डिपार्टमेन्ट छ भने पनि तपाईँको केही फङ्सनल एचआर फङ्सनहरू चाहिँ आउटसोर्स गरेर मिल्ने हिसाबले त्यसलाई सर्भिस डिजाइनहरू गरेर जाँदा जाँदा एउटा आरपिओ भन्ने कन्सेप्ट लिएर आयौँ यो चाहिँ नि रिक्रुटमेन्ट प्रोसेस आउटसोर्सिङ भनेर भनिन्छ जसमा एउटा नेपालमा ठुलो एउटा कोलाहल रूपमा एउटा सिस्टम बसिरहेको थियो त्यो भनेको आफ्नो मान्छेलाई हायरिङ गर्ने आफ्नो मान्छे हायरिङ गर्ने अनि हायर्ड हुनुपर्ने मान्छे जब खोज्नुपर्ने मान्छे के भयो त भन्दाखेरि आफ्नो मान्छे नभइकन जागिर नपाउने भने द्याट ट्रेन्ड वाज रङ त्यो आरपिओले के गर्यो भन्दाखेरि कुनै एउटा संस्था छ भने रिक्रुटमेन्ट नै आउटसोर्स गरिदिने हो क्या अब उसले सेफ गर्नु मलाई काम लगाइदिनु मैले त फलानालाई दिएको छु अब फलानाले फेरि आफ्नो मान्छे राख्यो भने उसलाई त हामी कन्ट्राक्टै क्यान्सल गरिदिन्छु अब हामीले त्यो एउटा स्टोरी बनाउन थाल्यौँ उसले कोही मान्छे आउँछ उसले मलाई दोष लाउने मैले उसलाई दोष लाउने ताकि त्यो मान्छे यदि राम्रो खुबी भएको छ भने त सिस्टमबाट आइ नै हाल्छ भनेर हामीले प्रोफेसनल रिक्रुटमेन्ट प्र्याक्टिसेसहरू सुरु गऱ्यौँ एउटा ब्याङ्कबाट सुरु गरेको थियौँ त्यसले इट क्लिक्ड त्यसलाई अनि बिस्तारै सबै अर्गनाइजेसन्सहरूले स्पेसियली ब्याङ्कहरूले चाहिँ फोकस गर्न थाल्यो किन भन्दाखेरि विभिन्न ठाउँबाट आउने क्या तपाईँको धेरै ठाउँबाट आउने ब्याङ्कलाई पनि हैरान भइसकेको अब त्यो मान्छे यदि छिर्यो भने फेरि भाइरस भइसक्यो त्यहाँ ग्रुपिजम म फलानु मान्छेबाट आएको यो ग्रुप फलानुबाट आएको यो ग्रुप भनेर त्यहाँ पछि एचआर म्यानेजमेन्ट पनि र अर्गनाइजेसनको कल्चरहरू पनि बिग्रिने भयो त्यो कारणले गर्दाखेरि आउटसोर्सिङको प्र्याक्टिस हुन थाल्यो यो रिक्रुटमेन्ट प्रोसेस आउटसोर्सिङ एन्ड इट क्लिक्ड तर हाम्रो एउटा पीडा के थियो भन्दाखेरि त्यो पोस्ट बक्सबाट लिन्थ्यौँ क्या हामीले इमेजिन त्यो लेटर आएर त्यो खोलेर त्यहाँबाट एउटा एउटा निकाल्दाखेरि म एक मिनट त त्यहीँ नै लगाइसकेको छ अनि त्यसलाई चाहिँ नि सबैलाई सर्टिङ गरेर अनि ट्याबुलेट गर्नु भनेको त ओ माई गड यसो लाग्यो कि यही हो मैले खोजेको काम बोराका बोरा ल्याएर टेबलमाथि राख्यो छोट्टायो टाउकोमा हात राखेर काम सुरु गर्नु पर्थ्यो एन्ड दिस इज नट द वे एन्ड अब यो त यङ भएको मान्छेमा त यस्तो यही हिसाबले काम गर्ने हो भने यङ भएको के मतलब सो आई हेभ टु कम अप विथ सम आइडिया भन्ने हिसाबले त्यसलाई इमेलमा लिएर गइयो इमेलमा पनि यति वारर आउने कि तपाईँको फेरि त्यसलाई पनि ट्याबुलेट गर्नुपर्ने भयो अनि यो ट्याबुलेट गर्नु पर्दा एक्सेल खोला त्यो गर फेरि कहिले काहीँ तपाईँको डकुमेन्टै क्र्यास भइदिन्छ त्यत्रो गरेको फेरि स्क्र्याचदेखि गर्नुपर्ने त्यसलाई पनि अझ सिम्प्लिफाई गर्ने भन्दा भन्दै सोच्दा सोच्दै
अलिकति रिसर्च गरेको त्यसपछि गुगल पनि आइसकेको थियो सो रिसर्च गर्दाखेरि के देखिँदाखेरि अब वर्ल्ड वाइड मन्स्टर डट कम इन्डियामा नौकरी डट कम जस्तो संस्थाहरू छ नि राम्रो किसिमले चल्न थालेको प्याटर्न देखियो आई थट लाइक दिस इज द राइट टाइम अहिले स्टार्ट गऱ्यो भने एउटा दिन यस्तो आउँछ किन अब त जिन्दगी अबको भने संसार भनेको इन्टरनेटको मात्र हो इज नो वे आउट यसबाट कहीँ जान्छन् स्टार्ट गरौँ भनेर त्यहाँबाट क्लिक भएर सुरुवात गरेर 3 वर्ष लगाएर मेरो जब डट कम इनहाउस आफैले भित्र नै हामीले बनाएर चाहिँ अगाडि बढ्यो six years patience a lot of people will give up definitely a lot of people will give up but you didn't give up your team didn't give up so tyo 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 kunai yantra cha chhadi cha yo chai chhaiton barsha ma chai auncha ni bhanne haina chhadi chhaiton barsha ma auncha cha ni ma bhanna sakdina tara estai chhaiton barsha ma puise pachi chai ni I thought of giving up this is too much yeah this is too much त्यो जुत्ता पनि फाटिसकेको छ बाइक छ बाइकमा पेट्रोल हाल्ने पैसा पनि छैन अब स्वाभिमान होइन घरबाट पैसा नमाग्ने नगर्ने भन्ने किसिमको अब घरमा गर्दा एक्सप्लेन गर्नु पनि सकेको छैन मार्केट छ भन्नु पनि सकिँदैन किन मार्केटै छैन मार्केट त क्रिएट गर्नुपर्ने छ अब कसैलाई पनि एक्सप्लेन गर्न सकिँदैन होइन साथीभाइले पनि खै के गरिरहेको छ साथीभाइहरू अगाडि अगाडि बढेर कोही चाहिँ नि सिनियर अफिसरहरू पनि भइसकेको छन् कति ठाउँमा राम्रो ठाउँमा पुगिसकेको छन् उनीहरूको लाइफस्टाइल हेर्छु आफ्नो लाइफस्टाइल हेर्छु केही पनि छैन केही गर्न पनि सकेको छैन यो दिस इज टु मच भन्ने हिसाबले वान फाइन डे मैले के सोचेँ भन्दाखेरि एकचोटि म एकजना सिनियर मान्छेसँग यसरी सल्लाह गर्न चाहिँ जान्छु भनेर उहाँलाई के भन्यो भन्दाखेरि आई थट लाइक म अलिकति त्यो बेलामा आँखाभरि आँसु पनि आएर मैले उहाँलाई एउटा आफ्नो वेदना प्रस्तुत गरेँ मैले सकिनँ I want to give up, ra aba mala I don't know what to do. Tara etro barsha mehnat gari maile sakdai sakina sambhavai bhayena duniya gari alili huna khojcha alili huna khojcha ke pani chaina. Te karan le garda kheri I think aba ma job nai garnu parcha hola ke chha hola opportunity garni nagarni ma jasto manchhe la aba kasari linchha hola bhanne kisimko maile waha sang sallaha garda kheri okay la tapai yadi garni ho bhane ma tapailai job dinchu. र तपाईँलाई तपाईँको स्यालेरी एक्सपेक्टेसन्स के हो मलाई थाहा छैन तपाईँलाई म राम्रो धेरै राम्रो अमाउन्ट दिन्छु र अपर्च्युनिटी तपाईँको र काम गर्नु पनि तपाईँले जे गर्नुभएको छ त्यही किसिमको काम गर्नुपर्ने हुन्छ क्यान यु डु भन्नु अफकोर्स डेफिनेटली आई क्यान डु ल कसरी गर्नुहुन्छ म यसो यसो गर्न सक्छु यो गर्न सक्छु यो ठाउँमा म यो चेन्जेस ल्याउन सक्छु मेरो प्रेजेन्ट म त भित्रबाट त धेरै छ नि त्यो आइडियादेखि लिएर त्यो थन्किएर बसेको कति ठाउँमा मैले कन्सल्टिङ गर्छु भनेर बसिरहेको मान्छे त्यही चिज आफैले गर्न त्यही गर्न पाएँ भने त म ओके ओके आई अफर यु 1 लाख रुपिस होइन एन्ड देन टेल मी वेन यु वान्ट टु जोइन बट डोन्ट गिभ मी अ डिसिजन नाउ घर जानुहोस् सोच्नुहोस् अनि मलाई भन्नुहोस् 0 रुपियाँ कमाउन नसकेको अवस्थामा मलाई 1 लाख रुपियाँ प्रति महिना अफर आयो वाह मलाई के भन्दाखेरि म के त्यतिको लायक छु उहाँले जिस्काएको हो कि साँच्चीकै भने हो कि फेरि एकदम ठुलो संस्था थियो एउटा जिस्काएको हो कि मलाई चाहिँ त्यो झुक्काएको हो कि अथवा साँच्चीकै हो कि के हो भने मैले रातभरि सुतिनँ र त्यो बेलामा धेरै सोचेँ मैले भोलिपल्ट मैले उहाँलाई फोन गरेँ अनि उहाँले के भन्यो भन्दाखेरि थ्याङ्क यू फर द अफर बट आई डिसाइडेड टु कन्टिन्यू माई बिजनेस That is the kadi. That is the thing. Wale ki vanu vandakiri, I knew that. I knew that you would do. I was just telling you how much you're worth. I didn't have any job for you. Kali kai kasi laayar vandhi ni par sai? Alpa apani ko lose hunza kali kai. Despachi mai le ki gari vandakiri, I want to give a last try to the business, but I may come back to you. Right. होइन त्यो बेला चाहिँ साँच्चीकै तयार पार्नुपर्छ तपाईँले आइएम गन लास्ट डु द लास्ट ट्राई एकचोटि लास्ट ट्राई गर्छु त्यसपछि मैले त्यो 5 दिन होला 5 डेज यसरी काम गरेँ कि द्याट बिकेम द हिस्ट्री नाउ त्यसले नै त्यही 5 दिनको त्यो मेहनत यति गरेँ मैले यस्तो किसिमले गरेँ कि जुन चाहिँ 6 वर्षदेखि गर्न नसकेको चिज 5 दिनमा मैले सकेँ क्या त्यो पार्ट त्यसले वात्तै माथि लिएर आउन सकेँ त्यो 5 दिनमा के फरक थियो त त्यो 5 दिन अगाडिको शैलेन्द्र राजगिरी र त्यो 5 दिनको शैलेन्द्र राजगिरीमा बेसिक इन्ग्रिडियन्ट फरक पर्दाखेरि आत्मविश्वास हुन्छ भन्ने विश्व आफूमाथिको विश्वास त्यही कुरा भन्नु पर्ला
त्यो कस्तो थियो भन्दाखेरि मैले त्यो कसरी आर्ट गरेँ भन्दाखेरि म भइहाल्छ कि हुन्छ कि गर्छु अब कहाँबाट बोलाउलान् होइन को कसलाई गर्ने एप्रोच गर्ने आदि इत्यादि किन भन्दाखेरि एन्टरप्रेनरसिप भनेको यु सुड ह्याभ अ मार्केटिङ स्किल क्या एन्ड अलङ विथ द्याट यु सुड ह्याभ द सेलिङ स्किल एन्ड इफ यु आर नट भिजिबल त्यो बिनाको बुझाइ मेरो त्यो पाँच दिनको फर्स्ट डेमा बुझाइ इफ यु आर नट भिजिबल थिङ्स विल नट कम टु यु तपाईँकोमा आउँदैन क्या तपाईँ अगाडि बढ्नुपर्छ आफै अगाडि बढ्नुपर्छ ल लाग भनेर आफैले आफैलाई एक किसिमको पछाडिबाट लात हिर्का जस्तो गऱ्यो भने आफूले त्यो सिचुएसन्स क्रिएट गरेँ क्या डोन्ट स्टे एट अफिस लेट्स गो भनेर म खास मैले के गरेँ भन्दाखेरि नेपालको सबैभन्दा ठुलो संस्था कुन चाहिँ हो र त्यहाँको बिजनेस आयो भने मात्र मेरो लाइफ बन्छ भने बन्दैन कुन चाहिँ भन्दा मेरो दिमागमा युएन आयो म सिधै युएन युएन हाउसमा हान्ने त्यो भित्र त्यहाँ रिसेप्सनमा गएर सोधेँ म आई वान्ट टु मिट एचआर म्यानेजर भने अपोइन्टमेन्ट छ भनेर सोध्नुभयो उहाँले मैले भने छैन छैन भने त तपाईँले भेट्न पाउनुहुन्न त्यही पनि एकचोटि भनिदिनुहोस् न फलानु कम्पनीबाट फलाना हुनु उहाँले भेट्दिनँ भन्नुभयो भने ओके फर मी म जान्छु भने फोन गरिदिनु भयो अगाडि सेक्युरिटी गार्डले यसो यसो भन्नुभएको छ के गर्नु म्याम पठाइदिनुहोस् भन्नुभयो ओ माई गॉड द्याट इज द पार्ट मेरो त युएनमा गएर मैले मिटिङ गर्न पाउनु मेरो लागि त्यो नै आत्मविश्वास सबभन्दा ठुलो मेरो लागि चाहिँ उपलब्धि थियो कि म त्यहाँ गएँ गएर त्यहाँको एचआरको म्याम हुनुहुन्थ्यो उहाँहरूले जुन काम गर्नु भएको थियो किन तपाईँ गरेर आउटसोर्स गर्नुहोस् न यत्रो दुःख गर्नुभएको छ त्यो काम त मेरो हो नि ल हेर्नुहोस् भनेर मैले प्रपोजल लिएर गएको थिएँ प्रपोजल पनि कुनै थिएन मेरो प्रोसेस पनि थिएन त्यो प्रिन्ट आउट गरेर गएको थिएँ ल हेर्नुहोस् यो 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 अहिले जुन तपाईँले गराउनु भएको थियो त म गर्छु नि तपाईँलाई कस्ट इफेक्टिभ पनि हुन्छ मैले भएभरको सेलिङ स्किल्सको त्यो क्वालिटी निकालेँ किनभने मेरो फर्स्ट जब सेलिङ सेल्सको स्किल थियो क्या होइन सेलिङ बिजनेसमा चाहिँ नि मैले काम गरेको थिएँ यानि कि एज अ सेल्सम्यान काम गरेको थिएँ त्यो चिजलाई मैले निकालेँ र यति मजाले एक्सप्लेन गरेँ यति मजाले एक्सप्लेन गरेँ कि उहाँले लास्टमा के भन्नुभयो मलाई भन्दाखेरि सरेनजी तपाईँले ल्याउनु भएको प्रस्ताव साह्रै राम्रो हो तर आई ह्याभ टु से सरी युएनमा यस्तो हुँदैन हामीले आउटसोर्स गर्न मिल्दैन तर म एकचोटि कोसिस गर्छु है भन्नुभएको थियो क्या होइन तर मलाई त्यहाँबाट यति आत्मविश्वास मिल्यो कि ए गएर भेट्यो भने जसलाई पनि भेट्न सकिँदो रहेछ है सो यु ह्याभ टु गो त्यसपछि पाँच दिन मैले कहाँ मात्र गइनँ क्या कतिवटा चिजहरू चाहिँ नि प्रमिस आयो र कतिवटा बिजनेस पनि आयो ए यसरी पो गर्नुपर्ने रहेछ भनेर म चाहिँ त्यहाँनिर चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो कडी चाहिँ थियो जस्तो रियल सोल्युसन्सले जब सिकरसँग पनि कन्ट्याक्टमा छ जब इम्प्लोयरसँग पनि कन्ट्याक्टमा छ होइन अहिले म एउटा टिपिकल इक्जाम्पलबाट हामी वेयर अलरेडी आवर टाइम बट स्टिल आई विल कन्टिन्यू दिस टिपिकल एउटा मलाई मैले फेस गरेको व्यक्तिगत रूपमा फेस गरेको प्रब्लम नै हजुरको अगाडि राख्दैछु मलाई थाहा छ एक्ज्याक्टली वाट काइन्ड अफ पर्सन आई वान्ट आई एडभर्टाइज्ड त्यो किसिमको आएन मिल्दोजुल्दो तर आई एम certain mala yei nai chaincha bhanera I am not going to compromise I have a clear picture of what I want from my employer jati garda pani aaudaina aba I wish there would be a company jale chai mero requirement lera ulai train garos and I am willing to invest some money on that even before they tyu kisim ko provisions haru chai hamle nepal ma develop garna sakya chhau ya chainau ya hajur ko plan ma cha धेरै कोसिस गरिरहेको छ यो एउटा आइडिया हो फेरि होइन त्यसलाई मजाले हामीले कोसिस गरिसकेका छौँ तर यो पक्ष नै रेडी छैन क्या जुन जब सिकर पक्ष छ नि त्यो रेडी छैन किनकि उसलाई के सिकाइएको छ भन्दा पढेपछि भइहाल्यो नि के चाहे तर हामीले त सिपवाला मान्छे चाहिएको छ गर्न सक्ने हाउ वाट यो वाट भएर आएको छ हाउ भन्ने कुरा सिकेको मान्छे चाहियो नि ऊ मान्छे रेडी नै छैन क्या किनकि पढेपछि जिन्दगी बन्छ भनेर बाउबाजुले सिकाएको छ पढे भइहाल्यो नि अनावश्यक चिज किन भने पढ्नको लागि 1,00,000, 2,00,000, 5,00,000, 20,00,000 जति पनि खर्च गरेर तयार तर यो सिप सिक्नको लागि चाहिँ एक रुपियाँ खर्च पनि गर्ने चलन अथवा त्यो कल्चर भइरहेको छैन नेपालमा त्यही भएको हुनाले तपाईँले अथवा कुनै पनि संस्थाले खोजेको जस्तो मान्छे नपाउनु कारण चाहिँ त्यो किन तपाईँले के खोज्नु भएको छ त्यो हामीलाई थाहा छ हामी प्रिपेयर गर्न चाहन्छौँ तर मान्छेहरू आउँदै आउँदैन एक रुपियाँ खर्च गरेर मैले तालिम लिउँ अथवा यहाँ नेपालमै छैन भने विदेशबाट पनि तालिम लिएर आउँ भन्ने पनि छैन अथवा कोही कहीँ गएर सिकौँ न भन्ने एउटा त्यो कल्चर नभएको कारणले द्याट इज द मेजर ग्याप द्याट्स द मेजर ग्याप टु टाइम्स टाइन अबको इन्फर्मेसन आइसकेको छ लास्ट क्वेसन फरवर्ड टु यु सो हुन त यो सोमा हामीले अन्टरप्रिनर्सहरूलाई अथवा एस्पायरिङ अन्टरप्रिनर्सहरूलाई इन्सपायर गर्ने कोसिस गर्छौँ तर यु बिङ एन एचआर एक्सपर्ट यदि हामीलाई हेरिरहनु भएको छ होला धेरैजना जसले जब खोजिरहनु भएको छ होइन कतिवटा कुरामा त्यो नलेज स्किल्स न हुँदा
हुँदा हुँदै पनि फेलियर भइरहेछ होला. सो हजुरलाई यत्रो ठुलो अनुभव छ, त्यो अनुभवको आधारमा चाहिँ एउटा व्यक्तिले जागिर पाउनको लागि आफूसँग सबै टुल्स छ भनेदेखि पनि नपाइरहेको अवस्थामा चाहिँ के चाहिँ रङ भएको हुनसक्छ र कसरी आफूलाई प्रेजेन्ट गर्ने त्यो इम्प्लोयरको अगाडि? मैले अहिले जब सिकरलाई भन्नुभन्दा अन्टरप्रेनर्सको लागि मेसेज दिउँ. ओके, यदि अन्टरप्रेनर्सलाई मैले मेसेज दिनु हो भने चाहिँ इट्स नट ओन्ली अबाउट द आइडिया, इट्स नट ओन्ली अबाउट द मनी द्याट यु हेभ, इट्स नट ओन्ली अबाउट द प्यासन द्याट यु हेभ, होइन, इट्स नट अबाउट द नेटवर्क एन्ड एभ्रिथिङ, इट्स अल्सो अबाउट योर स्किल इन म्यानेजिङ ह्युमन रिसोर्स. कुनै पनि ठाउँमा आज यस्तो ठाउँ छैन जहाँ चाहिँ फुल्ली अटोमेटेड कम्पनी चल्छ, मान्छे चाहिन्छ. मान्छे नभइकन कहिले पनि आफू सक्सेस हुन सकिँदैन. सो हरेक अन्टरप्रेनर्समा एउटा चाहिँ एचआर म्यानेजमेन्टको पर्सपेक्टिभबाट चाहिँ जहिले पनि काम नगरिकन कुनै पनि अन्टरप्रेनर्स अथवा कुनै पनि बिजनेस पर्सन्सहरू सफल हुन चाहिँ सक्दै सक्दैन. सो यु ह्याभ टु भनौँ न राइट डाउन वाट यु वान्ट फ्रम द इच इम्प्लोय, र उसलाई कसरी मोटिभेट गर्ने, उसलाई रिटेन कसरी गर्ने, होइन, कसरी चाहिँ उसको उसबाट चाहिँ म्याक्सिमम् आउटपुट लिने र म उसलाई पनि म्याक्सिमम् कसरी दिन सकिन्छ, या त व्यापारिक हिसाबले यसलाई कम दिएर फाइदा म लिउँ भन्ने किसिमको पनि देखिन्छ, अथवा मान्छे नराखिकन सबै मै गरौँ भने पनि हुन्छ. त्यो होइन, ह्युमन रिसोर्स इज रिसोर्सफुल, मोस्ट रिसोर्सफुल. भोलि तपाईँको पैसा म्यानेज गर्ने पनि ह्युमनै हो, तपाईँ कम्प्युटर म्यानेजमेन्ट गर्ने अथवा आइटीको सिस्टम गर्ने सबै गर्ने पनि मान्छे नै हो. सो इफ यु भ्याल्यु पिपल, त्यो जब सिकर्स अथवा जब खोज्ने मान्छेमा त्यसको रिफ्लेक्सन्स जान थाल्छ नि त. सो द पोइन्ट इज, अबको एस्पायरिङ अन्टरप्रेनर्स, स्टार्टअप्सहरू भयो, जसले सोच बनाइरहनु भएको छ, जो अलरेडी अन्टरप्रेनर, दे ह्याभ टु थिङ्क फ्रम दि एचआर म्यानेजमेन्ट पर्सपेक्टिभ. आई हामीले के गर्छौँ भन्दाखेरि एचआर कन्सल्टिङ गर्छौँ र त्यही चिजलाई हामी अर्गनाइजेसनमा प्र्याक्टिस पनि गर्छौँ. हिजो भर्खर हामीले 10th anniversary एकजना इम्प्लोइको 10th anniversary सेलिब्रेट गर्यो. यु क्यान इमेजिन कसरी 10 वर्षसम्म यो इम्प्लोइलाई कसरी रिटेन गर्न सक्यो, अथवा उसको एङ्गलबाट हेर्ने हो भने उसले के आउटपुट दियो त, आउटपुट नदिकन पनि 10 इयर्स भएको छैन. सो आखिर उसको देनले गर्दाखेरि यहाँ कति ठाउँमा आएको छ नि, यो ठाउँमा आएको छ नि कि मैले मात्र गरेर हो त, इट्स माई टिम, इट्स माई टिम. सो भ्यालु द ह्युमन, you will progress, all entrepreneurs will progress a lot. It's not only about idea, you have to have that with you. That's thank you so much on that wonderful note. Thank you so much for joining us. Yes, thank you so much, thank you for the opportunity. यसका साथै कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ. अर्को हप्ता फेरि एकजना लिएर हामी आउने नै छौँ. अहिलेको लागि म विवेक सिंह ठकुरलाई बिदा दिनुहोस्. नमस्ते.